प्रस्तुत छ विक्रमसम्म दुई हजार साल कार्तिक एक गते बिहिबारको दैनिक राशिफल देवनांच ऋषिराम चुरुम काञ्चन सन्निभम बुद्धि भूतम त्रिलकेशम तम नमा हमी बृहस्पतिम जय श्री हरि जय नारायण हर हर महादेव दैनिक जय मजोती ज्योतिषी पण्डित टीकारम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु बिहिबारको दिनमा आफ्नो इष्ट देवदेवता कुलपितृ देवदेवताका साथै भगवान श्री कृपा रहोस् र सबै सबैको दिन मङ्गलमय बनोस् आनन्दमय बनोस् हामी यही प्रार्थना पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण भने मात्र पुरा जानकारी पाउनुहुनेछ पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थित्नुहोला त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थित्छ र अलमा थित्न भने नभुल्नुहोला यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहनेछ प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ विक्रमसम्म दुई हजार एक्कासी साल कार्तिक एक गते बिहिबारको राशिफल हो यो तदनुसार सन् दुई हजार चौबिस अक्टोबर सत्र तारिक कालयुक्त ता नाम सम्बर श्री सूर्य दक्षिणायण शरदु चन्द्रमान अनुसार आश्विन शुक्लपक्ष कौलाथ अथवा तिथिमा पूर्णिमा आज बेलुकाको पाँच बजेर तेइस मिनटसम्म त्यसपछि प्रतिपदा नक्षत्रमा रेवती आज बेलुकाको पाँच बजेर त्रिचालिस मिनटसम्म त्यस पछाडि अश्विनी योगमा भ्यागा त बिहानको सात बजेर चौतिस मिनटसम्म त्यस पछाडि हर्षण करणमा भद्रा बिहानको छ बजेर पैँतिस मिनटसम्म त्यसपछि बाबा चन्द्रमा मीन राशिमा बेलुकाको पाँच बजेर त्रिचालिस मिनटसम्म त्यस पछाडि मेष राशिमा श्री सूर्य कन्या राशिमा रातको दस बजेर सात मिनटसम्म त्यस पछाडि तुला राशिमा बृहस्पति वृष राशिमा आनन्द आदि योगमा मित्र योग चन्द्रमाको दिशा उत्तर चन्द्रमाको रङ पहेँलो वार्सोल दक्षिण दिशामा योगिनीको दिशा वाव्य आज बेलुकाको पाँच बजेर त्रिचालिस मिनटसम्म जन्मने बाल राशि मीन त्यसपछि जन्मने बालबालिकाहरूको राशि मेष हुनेछ काठमाडौँ नेपालको समयअनुसार सूर्य उदय बिहानको छ बजेर छ मिनटमा सूर्यास्त बेलुकाको पाँच बजेर एकतिस मिनटमा हुनेछ आजका व्रत चाडपर्वहरूमा भद्रा आज बिहानको छ बजेर पैँतिस मिनटसम्म पूर्णिमा व्रत आज कार्तिक स्नान आकाश देवदान आरम्भ गर्ने दिन अर्घासराय पर्व अनि यहाँसिम मतभिगु कतिम पुन्नी रासम महौत्सव कृष्ण प्रणामीहरूको धनिष्ठा पञ्चक समाप्ति बेलुकाको पाँच बजेर त्रिचालिस मिनटमा आजको अशुभ समयको बारेमा चर्चा गरौँ कालराहु दिउँसोको एक बजेर पन्ध्र मिनटदेखि अपरान्नको दुई बजेर एकचालिस मिनटसम्म काल दक्षिण दिशामा रहने एवं एमघन्टा बिहानको छ बजेर सात मिनटदेखि बिहानको सात बजेर तेत्तिस मिनटसम्म रोग बेला बिहानको सात बजेर तेत्तिस मिनटदेखि बिहानको आठ बजेर उनासाठी मिनटसम्म यो समयमा कुनै पनि काम कार्य नयाँ काममा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन इमर्जेन्सी कतै यात्रामा निस्कनु पर्यो भने अलिकति दही खानु सक्नुहुनेछ आजको शुभ समयको बारेमा चर्चा गरौँ चर्ला बेला बिहानको दस बजेर चौबिस मिनटदेखि दिउँसोको एक बजेर पन्ध्र मिनटसम्म अभिजित मुहुर्त पूर्वान्नको एघार बजेर सत्ताइस मिनटदेखि मध्यान्नको बाह्र बजेर तेइस मिनटसम्म यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ आज यात्राका लागि कति निस्कँदै हुनुहुन्छ भने उत्तर पश्चिम दिशा शुभ हुनेछ आज सुरु उदयकालीन समयमा मिन राशिमा चन्द्रमा साथमा राहु पनि रहने दिन हो चन्द्रमा तृतीय भावमा

आज पनि तपाईँहरूको आफ्नो राशिबाट बाह्रौँ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो द्वादश स्थान रजम धनम नासह भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ आज नौलो मानिसको उपस्थिति तपाईँहरूको जीवनमा हुन सक्ने खालको समय रहेको हो आज हरेक काममा सतर्कता अपनाउनु पर्छ भन्ने खालको दिन पनि रहेको छ तपाईँहरूले आफूले प्राप्त गरेको धन राशिलाई सही सदुपयोग गर्ने प्रयत्न गर्नुहोला र आज खानपानमा पनि सुधार गर्नुपर्छ भन्ने खालको समय रहेको छ मौज मस्ती आनन्द र राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुनसक्छ भन्ने खालको समय रहेको छ आर्थिक सङ्कटको निवारणका लागि नराम्रो समय तपाईँहरूका लागि होइन आर्थिक सङ्कट निवारणका लागि केही कदम चालिरहनु पर्ने खालको समय रहेको हो दान पुण्य आदिका क्षेत्रमा समेत तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको छ आजको दिनमा कसैलाई तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो तपाईँहरूले गरिब गुरुबा दिन दुखी असहाय सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आफूले गर्नै पर्ने काममा तपाईँहरूले दौड धुप गर्नुपर्ने खालको समय रहेको छ ढुवानी यातायात मार्केटिङमा तपाईँहरूका लागि नराम्रो खालको समय होइन तपाईँहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर रा काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले गरेका कामबाट राम्रो हुनसक्छ तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा आफू स्वयं उपस्थित भएर मात्र कुनै पनि काममा खट्ने प्रयत्न गर्नुहोला अरूलाई अराइयो भने मात्र आफूले सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय रहन्छ अरूलाई अहराएर अरूलाई भनेर काम बनाउने प्रयत्न गर्दा मात्र अलि भने जस्तो नहुन सक्ने सम्भावना रहन्छ आजको दिनमा तपाईँहरूले आफूले प्राप्त गरेको कुनै पनि भौतिक आजको दिनमा अरूको कर कापमा काम गर्नुपर्ने अवस्था परिस्थिति आउन सक्छ भन्ने खालको समय रहेको हो उधारोमा बन्द व्यापार हुन सक्छ उधारो प्रस्ताव तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय रहेको हो पछिका

त्याग गर्नुपर्ने अवस्था पनि आउन सक्छ व्यवसायमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय पनि हो तपाईँहरूले चाहिँ पुरानै पुरानैभन्दा व्यापारबाट चाहिँ लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा अवसर तपाईँहरूले प्राप्त गर्न सक्ने समय पनि रहन चाहिँ रहेको हो तर अवसरको खोजीमा भने तपाईँहरू निस्कनु पर्ने हुन्छ विभिन्न असमझदारीहरू तपाईँहरूको घर परिवार छर छिमेकसँग पर्न सक्ने खालको समय रहेको छ आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको हो आकस्मिक खर्चले मन आतिन सक्ने सम्भावना तपाईँहरूका लागि देखिएको छ केही अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि रहेको हो हलुका रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु रहनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो तपाईँहरूको रक्षा हुन सक्छ केही नराम्रो हुने थियो भने पनि राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि देखिएको छ आज खानपान आदिमा सुधार गर्ने प्रयत्न गर्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि बेलुकातिर केही अशान्ति सक्नुहुन्छ भन्ने खालको समय रहेको हो तपाईँहरू प्रेमी प्रेमिकाले पनि र दम्पतिले पनि आजको दिनमा कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ रेस राग आवेग र उत्तेजनालाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको हो छात्र छात्राका लागि मध्यम समय छ शुभ अङ्क तीन अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह शुभ शुभरङ

आज पनि तपाईँहरूको आफ्नो राशिबाट एघारौं भावमा लाभस्थानमा राज्य स्थानमा चन्द्रमा ग्रह रहने दिन हो लाभ स्थान विविध लाभम दित्त लाभम भन्ने चन्द्रमाको ग्रह घोचरको फल आज पनि तपाईँहरूलाई प्राप्ति हुँदैछ आजको दिनमा तपाईँहरूले शत्रुको चङ्गुलबाट बस्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो मेहनत गर्न सक्नुहुनेछ मेहनतीका लागि राम्रो समय मान्न सकिन्छ कर्मको सुनिश्चित सफलता तपाईँहरूलाई प्राप्त हुन सक्छ आज सफलता प्राप्तिका लागि चालेको कदममा तपाईँहरू अघि बढिरहनुहोला आज ब्याग सर्ने काम चाहिँ गर्न हुँदैन अरूको कुरामा नभुलिनुहोला आज आफ्नै गर्नुपर्ने काममा विशेष ध्यान दिनुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ लक्ष्य प्राप्तिका निमित्त थप परिश्रम गर्नुपर्छ श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय होइन प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने चा तपाईँहरूले चालेका कदममा तपाईँहरू पनि सफल बन्न सक्नुहुन्छ स्वदेशमा रहेर प्रवास क्षेत्रमा जान चाहने महानुभावहरूका लागि पनि दिन चाहिँ गतिलो मान्न सकिन्छ तर तपाईँहरूले खानपान बिगार भयो भने लापरवाही गरिदिनु भयो भने चाहिँ फेरि नराम्रो हुन सक्छ त्यसैले कुनै पनि काम गर्नु पूर्व योजना बनाउनुहोला योजना बनाएर तपाईँहरू अघि भन्न सक्नुहुन्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो बौद्धिक सामर्थ्यका आधारमा तपाईँहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ बौद्धिक सामर्थ्यका आधारमा समान विचारधारा भएका व्यक्तिहरू तर्फ तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ आजको दिनमा आफ्नो विचारले अरूलाई आकर्षित गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो मित्रताको हातहरूले अगाडि बढाउन सक्छन् र तपाईँहरूले पनि मित्र प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा तपाईँहरूले अघि बढ्दै गर्दाखेरि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा आफूभित्रको आवेगलाई नियन्त्रण गर्दै काम कार्यमा अगाडि बढ्नुपर्छ नियम र अनुशासनको दायरालाई पालन गर्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ महत्त्वपूर्ण कुनै पनि काममा अगाडि बढ्दा तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ आज आफ्नै वरिपरिका व्यक्तिहरूलाई तपाईँहरूले प्रसन्न बनाउन सक्ने खालको समय पनि रहेको हो तपाईँहरू जति पनि प्रेमी प्रेमिका हुनुहुन्छ प्रेमी प्रेमिकाका बिचमा भएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ दम्पति बिचका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ अरूको मुख मात्र ताक्नु त्यति राम्रो हुँदैन अरूको मुख ताक्ने ए बानीले आफू पछाडि पर्न सकिन्छ भन्ने खालको समय रहेको हो आफ्नै बलबुतामा तपाईँहरूले काम गर्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ आम्दानीका विभिन्न स्रोतहरू देखिन सक्छ आम्दानीका विभिन्न स्रोतहरू देखिए पनि सोचेको फाइदा तपाईँहरूले उठाउनका लागि आफै खट्नुपर्छ भन्ने खालको समय रहेको हो हुन त आज तपाईँहरूले प्राप्त गरेको लाभंशमाथि अरूले दावी गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ आजको दिनमा विरोधी व्यक्तिहरूलाई तह लगाउन सक्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ आज यो मन भएकाहरूलाई तपाईँहरूले सबक सिकाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनु रहनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरूले विशेष घरसी कामधन्दा आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ तपाईँहरू शिक्षा क्षेत्रमा हुनुहुन्छ शैक्षिक क्षेत्रमा हुनुहुन्छ पनि आज घरको काम पनि आफूले गर्नुपर्ने अवस्था आउन सक्छ तपाईँहरू छात्र छात्रा विद्यार्थीवर्गले गरेको मेहनतमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र तपाईँहरूले गरेको मेहनत अनुसारको फल पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा आफ्नो शरीरमा एनर्जी पनि तपाईँहरूको थपिन सक्छ तपाईँहरू जति पनि दम्पतिहरू हुनुहुन्छ दम्पत्तिमा पनि नराम्रो हुने खालको समय होइन र छात्र छात्रालाई पनि राम्रो समय हो शुभ अङ्क दुई अङ्क राशिस्वामी सदैव शुक्राग्रह शुभ रङ सेतो रङ शुभ दिशा पश्चिम दिशा

आज पनि तपाईँहरूको आफ्नो राशिबाट दसम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो दसम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आजको दिनमा तपाईँहरूले आफ्नो व्यवसायमा विशेष ध्यान दिन सक्ने खालको समय रहेको हो आन्तरिक जीवनमा तालमेल मिलाउन तपाईँहरूलाई हम्मे हम्मे पर्ने खालको समय होइन तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूसँग पनि आज बातचित गर्न सक्ने समय हो पारिवारिक माहौल पनि सुध्रन सक्छ भन्ने खालको समय रहेको छ आज कार्यक्षेत्रमा पनि तपाईँहरूले साथीभाइसँग सहकार्य सा गरेर अघि बढ्दा राम्रो हुन्छ राम, राम रमाइलो गर्ने अवसर हजुरहरूलाई पनि प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो आज तपाईँहरूले गरेको कारोबारमा राम्रो प्रतिफल प्राप्त हुनसक्छ भन्ने खालको समय रहेको छ आज कुनै पनि क्षेत्रमा कुनै पनि तपाईँहरूलाई नयाँ प्रस्तावहरू आउन सक्ने खालको समय पनि रहेको हो योजनाबद्ध तरिकाले अगाडि बढ्नै पर्छ अनि तपाईँहरूलाई राम्रो हुनेछ साझेदारी कुनै पनि पेसा व्यवसाय आदिमा तपाईँहरू अगाडि बढ्दा साझेदारलाई पनि खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो हरेक ठाउँमा तपाईँहरूले प्रतिस्पर्धा गर्नुपर्छ प्रतिस्पर्धीलाई तपाईँहरूले विशेष हराउनका लागि योजना बनाउन सक्नुहुन्छ अन्तर्क्रिया गरेर अगाडि बढ्नु अझ राम्रो हुन्छ अनुभवी व्यक्तिहरूसँग अनुभव बटुलेर अघि बढ्नु तपाईँहरूका लागि महत्त्वपूर्ण मा मानिन्छ आजको दिनमा तपाईँहरूले चाहिँ जस्तै दाजुभाइ बन्धु बान्धव अथवा ससुराली पक्षबाट केही सम्पर्क राखेर रा, आफूले नजानेका कुराहरू जान्ने प्रयत्न गरेर अघि बढ्नुहोला आज सहयोग आदान प्रदान गर्न सक्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ लभ मेटरसँग तपाईँहरूले कुराकानी गर्न सक्नुहुन्छ आजको दिनमा अड्डा अदालत अथवा कुनै पनि न्यायिक क्षेत्रहरूमा तपाईँहरू पोलदेखि लागिराख्नु भएको थियो भने अरूलाई न्याय दिन सफल हुन सक्नुहुन्छ तामेलीमा परेका कुनै पनि फाइलहरू अगाडि बढाउन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले आफ्नो क्षेत्रमा जस्तै सामाजिक कार्यमा अगाडि बढ्ने महानुभावहरूले पनि आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले हितचित्त मिल्ने व्यक्तिहरूलाई आफ्नो बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो आजको दिनमा सा, सामाजिक नेतृत्व हात लागि हुन सक्छ सामाजिक नेतृत्व तपाईँहरूले सम्हाल्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा तपाईँहरूले मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो विशिष्ट व्यक्तिबाट तपाईँहरूलाई सहयोग जुट्न सक्छ भन्ने खालको समय रहेको छ काम गरेर नाम दाम कमाउने अवसर तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ कर्तव्य पारायण रहनु तपाईँहरूका लागि राम्रो हुनेछ आज मेहनत गर्दा कार्य सिद्धि हुने समय तपाईँहरूका लागि देखिएको छ अवसर पनि तपाईँहरूको मिल्न सक्छ भन्ने खालको समय रहेको हो आजको दिनमा हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय रहँदा विशेष तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो हजुरहरूले यात्रु वर्ग हुनुहुन्छ कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि नराम्रो समय होइन प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले आफूले चाहिँ विशेष न्यु अरूसँग खोज्नुभन्दा पनि अरूसँग मिलेर अगाडि बढ्ने प्रयत्न जतिले गर्नुहुन्छ त्यतिले फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिन शुभ हुँदाहुँदै पनि तपाईँहरूले खानपान बिगार्नुहुन्छ अनि लतरका जी गर्नुहुन्छ भने फेरि समस्यामा पर्न सकिन्छ त्यसैले दिन शुभ छ तपाईँहरूले खानपानलाई पनि सुधार गर्नुभयो आफू अलिकति विशेष नम्र तरिकाले अगाडि बढ्नुहुन्छ बेलैमा काम धन्दामा निस्कनुहुन्छ भने तपाईँहरू सफल हुन सक्ने अधिक सम्भावना रहनेछ आजको दिनमा तपाईँहरूको शरीरमा एनर्जी थपिन्छ भन्ने खालको समय रहेको हो तपाईँहरूका आइसियत कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय र छात्र छात्र विद्यार्थी वर्गलाई पनि राम्रो हुने खालको समय रहेको छ शुभ अङ्क एक अङ्क राशि स्वामी

कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने दिन हो आज पनि नृप लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आजको दिनमा तपाईँहरूका हरेक क्रियाकलापमा अरूले समर्थन जनाउन सक्छन् भन्ने खालको समय रहेको हो तपाईँहरूले योजना अनुसार आफ्ना काममा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ भने तपाईँहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो आज तपाईँहरूले चाहिँ जस्तै कतै लामो दुरीको यात्राको योजना बनाउन सक्ने खालको समय पनि रहेको हो अथवा प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा अगाडि बढ्ने योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज नियमित काम धन्दामा केही बाधा उत्पन्न भए तापनि ती बाधा आदिलाई हटाउँदै तपाईँहरू अघि बढ्न सक्नुहुन्छ र तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो बौद्धिक र ज्ञानमूलक विषयमा तपाईँहरूको रुचि जाग्न सक्छ भन्ने खालको समय रहेको छ शुभचिन्तक आदिको साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको हो आफूले चाहिँ विशेष छर छिमेकी इष्टमित्र आदिसँग रमाउने प्रयास गर्न सक्नुहुन्छ सुखद समाचार तपाईँहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ आज प्रेरणास्पद समय तपाईँहरूका लागि देखिएको हो आजको दिनमा तपाईँहरूले विशेष धार्मिक क्षेत्रमा रुचि राख्नु अझ राम्रो पनि हुनेछ आज बेलुकाको समयमा तपाईँहरूलाई शान्तिको अनुभूति पनि हुनसक्छ यसरी अगाडि बढ्दा चाहिँ होइन अब यसको विपरीत आफू अगाडि बढिन्छ भने फेरि त्यसको विपरीत नै फल मिल्न सक्छ as on व्यापार बट्टा आर्थिक क्रियाकलापमा तपाईँहरूले सोझो तरिकाले अगाडि बढ्दाखेरि पनि फाइदा हुनसक्छ भन्ने खालको समय रहेको हो तर व्यवहार गर्ने प्रयत्न गर्नुपर्छ आज नयाँ ठाउँमा लगानी गर्ने विचार तपाईँहरूमा सक्छ यस्तो मनस्थिति तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय देखिएको हो आजको दिनमा तपाईँहरूले पारम्परिक वा सामाजिक कुनै पनि क्रियाकलापमा संलग्न रहनुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय देखिएको छ आज आफ्नै बोली अथवा वचनबद्धता पालन गर्नका लागि सक्रिय रहेर रा अगाडि बढ्नुपर्छ अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो तपाईँहरूले चाहिँ आफ्नो अवस्थालाई विचार गर्ने स्वास्थ्यलाई विचार गर्ने अनि अगाडि बढ्नुपर्छ जिम्मेवारी तपाईँहरूले थप बढाएर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ विशेष आजको दिनमा चिताएको काम बिचैमा रोकिने खालको समय चाहिँ होइन रोकिएको कामलाई चाहिँ अगाडि बढाएर अघि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ आशा देखाउनेहरूले तपाईँहरूलाई पूर्ण धोका दिइरहने खालको समय होइन आजको दिनमा सहयोग साथ समर्थन अरूबाट तपाईँहरूलाई प्राप्ति हुनसक्छ भन्ने खालको समय रहेको छ आजको दिनमा अरूलाई फाइदा हुने कुनै पनि काममा तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो धर्म कर्म र सेवामूलक काममा तपाईँहरूको मन रमाउन सक्छ भन्ने खालको समय देखिएको छ आजको दिनमा सेतो रङको प्रयोग गर्दै आफ्नो दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूको शरीरमा एनर्जी थपिन सक्छ तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ राइची कामधन्दा आदिमा तपाईँहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय रहेको छ आज दाजुभाइबाट पनि तपाईँहरूलाई नराम्रो हुने खालको समय होइन तपाईँहरूले जस्तै अभिभावक वर्गले विद्यार्थीवर्ग अथवा तपाईँहरू जति पनि शिक्षक वर्ग अभिभावकको रूपमा हुनुहुन्छ भने विद्यार्थीवर्गबाट तपाईँहरूले केही खुसी लिन सक्नुहुन्छ भने विद्यार्थीवर्गले पनि शिक्षक वर्गबाट केही नयाँ ज्ञान लिन सक्ने खालको समय रहेको छ तपाईँहरूले आजको दिनमा आफूले कतै यात्राका लागि अथवा भ्रमणका लागि योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो आज तपाईँहरूले बोलेका कुराहरू

आज पनि तपाईँहरूको आफ्नो राशिबाट आठौँ भावमा चन्द्रमा ग्रह भए पनि अन्य ग्रहको प्रभाव हेर्दा तपाईँहरूका लागि सुधारोन्मुख समय मान्न सकिन्छ आज तपाईँहरूले पनि आवेग र रिस लागलाई नियन्त्रण गर्नुभयो भने सही सकारात्मक सोच विचारका साथमा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो अरूको उद्धारका लागि तपाईँहरू सक्रिय रहनुपर्छ अरूको हितका लागि तपाईँहरूले काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ कुनै पनि कुरालाई लिएर वैचारिक मतभेद घर परिवारका सदस्यहरूसँग हुनसक्छ त्यसैले बोल्दाखेरि अलि होस पुर्याएर बोल्नु राम्रो हुनेछ आफूलाई चित्त नबुझेको कुरामा हमा ह हिलाउनुभन्दा पनि तपाईँहरूले चित्त बुझेन भने यो भएन यस्तो भएन अथवा नाइ भन्ने प्रयत्न तपाईँहरूले गर्नुपर्छ होइन भने आफू फस्न सकिन्छ तपाईँहरूले आज नराम्रो कुरालाई नराम्रै भन्नुपर्छ र राम्रो कुरालाई राम्रै भन्नुपर्छ अनि मात्र पछिसम्म तपाईँहरूलाई राम्रो हुनेछ गोपनीयता तपाईँहरूको बाहिर नसक्ने खालको समय रहेको छ कुनै पनि काम गर्दा योजनाबद्ध तरिकाले गोपनीय तरिकाले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ प्रशासनिक समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले आफ्ना स्टाफहरूका माझमा समन्वयको कमी भएको महसुस गर्नुहुन्छ कि भन्ने खालको समय कर्मचारी वर्गहरूमा देखिएको छ बैठक बसेर समस्याको सुलह लागि राम्रो हुनेछ आजको दिनमा तपाईँहरूका कुनै पनि फाइलहरू तामेलीमा पर्न सक्छ भन्ने खालको समय रहेको गल्तीलाई तपाईँहरूले निहाल्न सक्ने खालको समय रहेको छ लापरवाही नगर्नुहोला लापरवाहीको सजाय बिहोर्नु पर्ने अवस्था आउन सक्ने खालको समय तपाईँहरूका लागि रहेको हो ड्राइभिङ गर्दा सवारी साधन आदिको प्रयोग गर्दा घुम्ती अथवा मोडमा विशेष सावधानी अप्नाउनुहोला आजको दिनमा भर्सक सवारी साधन आदिको प्रयोगमा सचेत रहनै खालको समय तपाईँहरूका लागि देखिएको छ आज पहिलेका समस्याहरू दोहोरिन सक्छ आफू अलमल्लमा पर्न सकिन्छ भन्ने खालको समय रहेको हो पहिले पहिले आफूले प्राप्त गरेको लाभको पनि ज्यादा स्मरण हुन्छ भने पहिले पहिले आफूले दुःख पाएका क्षणहरूको चर्चा कोही व्यक्तिहरूसँग हुनसक्छ भन्ने खालको समय रहेको हो खानपानको असावधानीले तपाईँहरूले स्वास्थ्यलाई बिगार्न सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ यसो भयो भने चाहिँ फेरि काममा लाभ लिन निकै गाह्रो पर्छ भन्ने खालको अवस्था रहन्छ त्यसैले तपाईँहरूले खानपान र रहन सहनमा विशेष ध्यान दिनुभयो भने आफूले लाभ लिन सक्नुहुन्छ यो कुरामा विशेष ध्यान दिनुहोला तपाईँहरूको आमदानी पहिल्यैदेखि रोकिरहेको थियो अथवा तपाईँहरूका पैसा कतै फसेका थिए डुबेका थिए भने यसलाई उठाउने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुनेछ विग्रहन लागेको कामलाई सुधार गर्ने प्रयत्न गर्नुहोला आज धेरै ठुलो भागको आशा गर्दाखेरि भएको वस्तु पनि घुम्न सक्छ कि भन्ने खालको समय रहेको छ त्यसैले धेरै ठुलो लाभ लिइहाल्छु भनेर नयाँ काममा अगाडि बढ्नुभन्दा पनि पुरानै काम धन्दा आधीमा तपाईँहरू सक्रिय रहनु भयो भने चाहिँ तपाईँहरूलाई राम्रो हुनेछ जस्तै नयाँ कामको थालनी गर्नु तपाईँहरूका लागि राम्रो हुँदैन नयाँ काम कार्यमा अगाडि बढ्नुभन्दा पुरानै काम कार्यमा अगाडि बढ्नु तपाईँहरूलाई राम्रो हुनेछ हलुका रातो रुङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरूले बोल्दाखेरि हिँड्दाखेरि अलि विचार पुर्याउनु पर्छ भन्ने खालको समय पनि रहेको छ हजुरले आजको दिनमा जस्तै अग्रज महानुभावहरू जस्तै अभिभावक वर्ग हुनुहुन्छ भने सन्तति वर्गबाट केही अखुसी तपाईँहरू रहन सक्नुहुन्छ कि अलि अलिचित्त बुझ्दैन कि भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ उच्च पदस्थ व्यक्तिहरूमा केही समस्याहरू उत्पन्न हुनसक्छ अरूको समस्यालाई हल गर्दा गर्दै आफू त्यत्तिकै त्यत्तिकै आफू बाहिर रहन सक्ने यस्तो प्रकारको समय तपाईँहरूका लागि रहन्छ प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि ठिक ठिकैको समय भन्न मिल्छ आजको दिनमा तपाईँहरूमा पनि अलिकति अल्छीपनामा

बढेर हाम्रो समग्रमा बाह्र पल्ट जस्तै कन्या राशि हुनेका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो सप्तम स्थानीय धनशत्री लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ आजको दिनमा तपाईँहरूले कुशल नेतृत्व र व्यवस्थापकीय क्षमताको उपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज मित्रवर्ग र साथी सङ्गीत आदिबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो तर तपाईँहरूले नजानेको कुनै पनि विषयको ज्ञान समेत पाउन चाहिँ सक्नुहुन्छ आफूले ज्ञान लिने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आज तपाईँहरूले नयाँ साथी बनाउन सक्नुहुन्छ नयाँ काममा अगाडि बढ्ने विचार तपाईँहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ नौलो विषयको जानकारी बटुल्ने समय तपाईँहरूका लागि रहेको हो तपाईँहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो संबंध का क्या सम्बन्ध आदिमा तपाईँहरूको जस्तै त्रुटि थियो जस्तै तपाईँहरूको सम्बन्धमा समस्याहरू थियो भने यसलाई सुधार गर्ने प्रयास तपाईँहरूबाट हुनसक्छ हुन चाहिँ र पोलदेखि तपाईँहरू अलिकति संयमी बन्नुभएको छ भने सुमधुर सम्बन्ध पनि रहन सक्छ आफूले झड्याङ फड्याङ गर्न हुँदैन भन्ने खालको समय रहेको छ आज बिर्सिसकेका कुराहरूको पनि याद आउन सक्छ भन्ने खालको समय रहेको छ हृदय भावुक तपाईँहरूको बन्न सक्छ भन्ने खालको समय रहेको हो आजको दिनमा आत्मिक आनन्दका लागि समेत उत्कृष्ट समय तपाईँ लागि देखिएको छ लागिले चाहिँ आनन्द प्राप्तिका लागि अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ पारिवारिक सुखमा पूर्ण कमी तपाईँहरूको लागि आउँछ भन्ने शा। खालको समय होइन पारिवारिक सुखमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो आजको दिनमा आफन्त इष्ट मित्र आदिका समस्याहरूलाई तपाईँहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ उपहार प्राप्तिका लागि नराम्रो समय होइन मित्रता र प्रेमको बन्धन समेत तपाईँहरूको कसिन सक्छ भन्ने खालको समय आज तपाईँहरूले गरेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा विशेष राम्रो हुनेछ अप्ठ्यारामा परेका व्यक्तिहरूलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ परिस्थितिलाई सहज बनाएर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि रहेको हो व्यवसायबाट तपाईँहरूलाई नराम्रो हुने खालको समय चाहिँ होइन चाहे साझेदारी होस् चाहे व्यक्तिगत होस् तपाईँहरूले आफ्नो व्यापार व्यवसाय आदिका क्षेत्रमा ध्यान दिएर अगाडि बढ्नु भयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ भौतिक वस्तुहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो आजको दिनमा हरियो रङको प्रयोग गर्दै दे आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनु रहनुभयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो तपाईँहरूले चाहिँ विशेष धार्मिक क्षेत्रमा रहने महानुभावहरूले सन्तुष्टि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा प्रवास क्षेत्रमा रहनेहरूले आफूले घर परिवारका सदस्यहरूलाई सम्झाउने बुझाउने खालको समय रहेको छ भने पारिवारिक समस्याहरूलाई हल गर्नका लागि तपाईँहरू सक्रिय रहन सक्नुहुन्छ आजको दिनमा भन्ने खालको समय रहेको हो आज झडङ फडङ तपाईँहरूले पनि गर्न हुँदैन प्रभास क्षेत्रमा रहने महानुभावहरूले आफूले गरेका काम धन्दाबाट विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा हरियो रङको प्रयोग गर्दै तपाईँहरूले आफ्नो दैनिक काम धन्दा आदिमा सक्रिय रहनु रहनुभयो भने राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो विशेष आज तपाईँहरू जति पनि आफू वर्ग हुनुहुन्छ जस्तै तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरू कतै यात्रामा निस्कने महानुभावहरूका लागि पनि दिन नराम्रो हो होइन दिन चाहिँ शुभ मान्न सकिन्छ आफूले अलिक ख्याल पुर्याएर अरू दोस्रो व्यक्तिको प्रयोग गरेर आफूले काम गर्ने प्रयत्न गर्नुभयो भने तपाईँहरूको लागि राम्रो हुने खालको यस्तो प्रकारको समय हो अग्रज महानुभावहरूको आशीर्वाद नै तपाईँहरूका लागि राम्रो हुने खालको समय रहेको छ र छात्र छात्रा जति पनि शिक्षा क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि भगवान कार्य सिद्धि मन्त्र ओम अनन्ताय नम यो मन्त्रलाई कम्तीमा सोह्र पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला समग्रमा भाग्य बल पैसा पर्सेन्ट रहनेछ तुला राशि तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट छैटौ भावमा चन्द्रमा ग्रह रहने दिन हो षष्ठम स्थाने वित्त चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ आजको दिनमा तपाईँहरूका आफ्ना इच्छित कामनाहरू परिपूर्ण हुन सक्ने खालको समय रहेको हो मेहनतीहरूका लागि राम्रो समय मान्न सकिन्छ उत्साहजनक समय तपाईँहरूका लागि देखिएको छ अनावश्यक चिन्ता सलबलाउने समय पनि बेलुकातिर चाहिँ रहेको हो तर दिनभरि जसो मेहनती भनेर अगाडि बढ्दा भन्ने खालको समय रहेको छ आज शत्रु र प्रतिद्वन्दीहरूसँग सतर्क का रहेर काम गर्ने प्रयास गरे राम्रो हुनेछ रेश राग घमण्ड आदि हुँदाखेरि आफू अप्ठ्यारोमा पर्न सकिने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि यो कुरामा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय हो आज नियमित काम धन्दा आदिमा जोस र जागरमा वृद्धि हुन्छ भन्ने खालको समय रहेको हो हरेक काममा तपाईँहरू सफल हुन सक्ने खालको समय भए पनि तपाईँहरूको ज्यादा हेल्थ्याक्ै रहन सक्ने खालको समय चाहिँ रहेको छ आज अल्छी गरेर बसिरहनु तपाईँहरूका लागि राम्रो हुँदैन तपाईँहरूले आफूले आफ्नै बलबुतामा अगाडि बढ्नुपर्छ जाँगरिलो भएर भन्ने खालको समय हो विवादित विषय आदिलाई अन्त्य गर्नुपर्छ प्रतियोगिता वा प्रतिस्पर्धामा सरिक हुँदा तपाईँहरूका लागि केही चुनौतीहरू त आउला तर पनि चुनौती आदिलाई चिर्दै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ योजनाबद्ध तयारी गरेर अगाडि बढ्न सक्नुहुन्छ तपाईँहरूले विजय आफ्नो पोल्टामा पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आगे ताकेका काम धन्दा आदिमा तपाईँहरू अगाडि बढ्दै गर्दा घर गर परिवारका सदस्यहरूबाट पनि तपाईँहरूलाई साथ मिल्न सक्ने खालको समय रहेको छ सानातिना कुराहरूमा तपाईँहरूले घर सल्लाह गरेर अगाडि बढ्नु पनि राम्रो हुनेछ आजको दिनमा तपाईँहरूले आफ्ना नियमित जस्तै घरसी काम धन्दा आदिमा सक्रिय रहने मुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ समय उत्साहजनक तपाईँहरूका लागि देखिएको हो द्वेष ईर्ष्या गर्नेहरूले हार खान सक्छन् भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ अधिकार प्राप्तिका लागि तपाईँहरू सङ्घर्षशील रहनुपर्छ अधिकार प्राप्तिका लागि सङ्घर्ष गरेमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरू हल हुनसक्छ शत्रुहरू परास्त हुन सक्छन् भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले महत्त्वकाङ्क्षी कार्य शुभारम्भ गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो आजको दिनमा सेतो रङको प्रयोग गर्दै दे, आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनु रहनुभयो भने राम्रो हुन्छ तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ तपाईँहरू कतै यात्रामा निस्कनेमा अनुभवहरूका लागि खासै खराब समय पनि होइन तपाईँहरू जति पनि आफू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा चित्त नबजेका कुराहरू आफ्ना नजिकका मित्रहरूसँग राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो तपाईँहरूले आज जति पनि आफू घर बाहिरका काममा सक्रिय रहने मुभावहरू हुनुहुन्छ तपाईँहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्ने खालको समय रहेको हो सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहे राम्रो हुन्छ कर्मचारी वर्ग आदिलाई पनि राम्रो हुन्छ प्राइभेट क्षेत्रमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ श्रमिक वर्ग हुनुहुन्छ भने पनि श्रम क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले चाहिँ विशेष धर्म कर्म आदिमा सक्रिय रहन सक्ने खालको समय पनि रहन चाहिँ रहेको देवालय मठ मन्दिर आदिको दर्शन भ्रमणमा तपाईँहरूको ध्यान जान सक्छ भन्ने खालको समय हो पुरानो कामधन्दा आदिबाट विशेष तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय रहेको छ आजको दिनमा नयाँ कामको थाल तपाईहरूका लागि ठिक ठिकैको हो तर नयै भन्दा पनि पुरानामा तपाईँहरू जोड दिनुहुन्छ भने तपाईँहरूलाई धेरै राम्रो हुन्छ नयाँ कामको थालनी गर्नु पर्यो यदि भने चाहिँ घर परिवारका अन्य सदस्यहरूबाट गर्नु तपाईँहरूका लागि राम्रो होला नभए आफ्नै हातले चाहिँ अलिक गाह्रो हुन्छ शुभ अङ्क छ अङ्क राशिस्वामी सदैव शुभ शुभरङ्ग सेतो शुभ दिशा दक्षिण सही राशि मिथुन राशि इष्ट देवी चण्डिका देवी कार्य सिद्धि मन्त्र ओम चण्डिका देवी नमः यो मन्त्रलाई कम्तीमा नौपल्ट जतै काम कार्यमा अघि बढी राम्रो समग्रमा भाग्य बल स्क्रोफियो पर्सेन्ट रहनेछि वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट पाँचौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो पञ्चम स्थान कार्यलाभम भन्ने चन्द्रमाको ग्रह गोचर्को फल हजुरहरूलाई मिल मिल्दैछ कल्पना र भावनामा तपाईँहरू रुमल लिन सक्ने खालको समय भए पनि काम गर्दै जाँदा नराम्रो समय होइन तपाईँहरू सफल बन्न सक्ने खालको समय चाहिँ रहेको हो ज्ञान र क्षमता बढाउनका लागि उपयोगी दिन तपाईँहरूका लागि देखिएको छ आज घर परिवारका सदस्यहरूसँग समेत सम्पर्क राखेर खै खबर लिनु भयो भने राम्रो हुनेछ भाइ बहिनी वा छोराछोरी सन्तति वर्ग आदिबाट तपाईँहरूलाई साथ र सहयोग मिल्न सक्छ तपाईँहरूले चासो राखेर अघि बढ्न सक्नुहुन्छ कुनै पनि लाभ प्राप्तिका लागि भन्ने खालको समय रहेको हो पार्टनरलाई खुसी बनाउनका लागि नराम्रो समय होइन गीत सङ्गीत आदिका क्षेत्रमा तपाईँहरूको रुचि बन्न सक्छ भन्ने खालको समय रहेको छ नृत्य वा कलाको प्रयोग गरेर अगाडि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ सामुदायिक भावनाको विकास हुन सक्छ भन्ने खालको लागि देखिएको हो आफन्तलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ आजको दिनमा तपाईँहरूले आफूसँग भएको ज्ञानलाई सही सदुपयोग शा गर्ने प्रयत्न गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ आफूले गर्नै पर्ने काममा पहिलदेखि तपाईँहरू खटिरहनु भएको छ भने तपाईँहरूलाई नराम्रो हुने खालको समय होइन आज तपाईँहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ घराइँची कामधन्दा आदिमा दिलचस्पी रहन सक्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा रिस राग र रा, आवेगमा तपाईँहरूले पनि नियन्त्रण गर्नुपर्छ सोचेर मात्र काममा अगाडि बढ्ने प्रयत्न गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूले चालेका कदममा तपाईँहरू असफल भन्ने खालको समय होइन तपाईँहरूले भर्खर चिन्हान भएका व्यक्ति उप पूर्ण विश्वास गर्नुभन्दा पनि आफूले पोलदेखि चिन्जान भएका व्यक्तिहरू जो तपाईँहरूका हितैसी थिए उनीहरूको विश्वास गरेर अगाडि बढ्नु नै तपाईँहरूका लागि फाइदा हुनु हो आज मन पेट खोलेर जोसुकैलाई जेसुकै सुनाइहाल्नु तपाईँहरू लागि राम्रो हुँदैन आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्नो आदिमा तपाईँहरू सक्रिय रहनु भयो भने तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा श्रमिक वर्गका लागि नराम्रो समय होइन आफूले श्रम गरे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आज तपाईँहरू सम्हाल सक्नुहुन्छ भन्ने खालको समय रहेको हो अरूलाई फाइदा हुने कुनै पनि काममा तपाईँहरू सक्रिय रहनुपर्छ अरूको उद्धार गर्नुपर्छ गरिब गुरुबार दुखी असहाय आदिलाई केही सहयोग गरेर अघि भन्नुभयो भने तपाईँहरूको भलो हुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले विशेष चिन्तन मनन गर्न सक्नुहुन्छ आफूले ज्यादा चिन्तित रहनुभन्दा पनि चिन्तन गर्नु भयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरूले चाहिँ धार्मिक क्षेत्रमा रहने महानुभावहरूले खुसीको अनुभूति गर्न सक्नुहुन्छ आनन्दको अनुभूति गर्न सक्नुहुन्छ कार्यमा लाभ प्राप्ति हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले आफ्नो शरीरमा केही न केही एनर्जी प्राप्त भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनु रहनुभयो भने तपाईँहरूलाई राम्रो पनि हुन्छ तपाईँहरूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो हजुरहरूले जस्तै खानपान आदिलाई सुधार गर्नुहुन्छ भने स्वास्थ्य पनि राम्रो रहन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा धैर्यवान बन्नुहोला न आत्तिनुहोला तपाईँहरूलाई राम्रो हुँदै हुँदै जान्छ शिक्षा क्षेत्र तपाईँहरूका लागि राम्रो छ जस्तै कर्मचारी भने तपाई क्षेत्रलाई सक्नुहुन्छ र रा तपाईँहरूलाई राम्रो हुन्छ कुनै पनि हल्लाको पछि चाहिँ नलाग्नुहोला आज आफ्नै बलबुतामा तपाईँहरू अगाडि बढ्दा पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको शुभ अंक पाँच अङ्क राशिस्वामी सदैव मंगल ग्रह रातो रंग शुभ दिशा पूर्व दिशा

आज पनि तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो चतुर्थ स्थानै कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल मिल्दैछ आजको दिनमा तपाईँहरूलाई अन्य ग्रहको प्रभाव हेर्दा खासै आत्तिनुपर्ने खालको समय होइन तपाईँहरूले चन्द्र कुण्डली अनुसार विशेष अरूलाई ज्यादा फाइदा दिन सक्ने खालको समय तपाईँहरूका लागि पनि देखिएको छ सिनियर कर्मचारी आदिसँग आफूले झुकेर व्यवहार गर्नुपर्ने खालको समय तपाईँहरूका लागि देखिएको छ अधीनस्थहरू विश्वास हुँदैन भन्ने खालको समय देखिएको हो बरु सहकर्मीहरूका माझमा सद्भाव र समझदारी बढाउनु तपाईँहरूका लागि राम्रो हुनेछ आजको दिनमा खेतीबाली बाली आदिमा लाग्ने महानुभावहरूका लागि नराम्रो समय भन्न मिल्दैन खेतीबालीमा तपाईँहरू पहिलेदेखि सक्रिय हुनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय रहेको छ घर गार, घडेरी जग्गा जमिन आदिका कारोबारमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ हुन त काम गर्दै जाँदा अलिकति शरीरमा थकानको अनुभूति हुनसक्छ भन्ने खालको समय रहेको छ घरासी विषय र प्रेम सम्बन्धले केही तनाव तपाईँहरूलाई दिइरहेको थियो भने यसमा पनि सुधार आउन सक्छ भन्ने खालको समय रहेको हो हुन त आज झड्याङ झुडुङ पर्न सक्ने खालको समय पनि हो तर तुरुन्त समस्याको सुलाह हुन्छ भन्ने खालको समय रहेको छ आफ्नो कार्यक्षेत्रमा विशेष तपाईँहरूले ध्यान दिएर काममा अगाडि बढ्नु होला अरूले आफ्ना लागि के भन्दैछन् त्यतातिर मात्र दिमाग लगाउनु भन्दा आफूले के गर्दैछु भन्ने कुरामा विशेष ध्यान दिनुभयो भने राम्रो हुनेछ परिबन्ध र बाध्यतामा खुम्चाउनु पर्ने खालको समय तपाईँहरूका लागि देखिएको हो आज चाहँदा चाहँदै पनि पार्टनरको इच्छा अनुसार तपाईँहरूले समय दिन पाउनु र अलि राम्रो हुन्छ भन्ने खालको समय हो भन्नुको मतलब आफ्नो पार्टनरलाई समय दिने प्रयत्न गर्नुपर्छ आज नरमाइलो दिन रमाइलो बनाउने प्रयास गर्नुपर्छ तपाईँहरूलाई राम्रो हुन्छ आजको दिनमा कुनै पनि प्राविधिक काममा सक्रिय रहने महानुभावहरूका लागि ठिक ठिकैको समय मान्न सकिन्छ आजको दिनमा तपाईँहरूले धार्मिक क्षेत्रमा विशेष ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिएर अघि बढ्नु तपाईँहरूका लागि राम्रो हुनेछ आफ्नैले धोका दिन सक्छन् भन्ने खालको समय रहेको हो आज परिस्थिति तपाईँहरूले अनुकूल बनाउनका लागि अग्रज महानुभावहरूबाट आशीर्वाद लिने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ हिस्सेदारसँग तपाईँहरूको असमझदारी बन्न सक्छ कि भन्ने खालको समय रहेको छ त्यसैले साझेदारी पेसा व्यवसाय आदिमा तपाईँहरू सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि नराम्रो समय भन्न चाहिँ मिल्दैन तर घरिघरि विवाद चाहिँ परिरहन्छ भन्ने खालको समय रहेको छ सम्बन्धै पुरै बिग्रिहाल्ने भनेर चाहिँ भन्न मिल्दैन आज बेसुरमा कसैलाई वचन दिनु तपाईँहरूका लागि राम्रो हुँदैन आज बेसुरमा कसैलाई वचन दिनु भयो भने चाहिँ त्यो राम्रो हुँदैन आफूले सोची सोचेर मात्र कसैलाई केही कुराको निर्णय दिनु अनि तपाईँहरूलाई राम्रो हुनेछ हुन त आजको दिनमा आफ्ना सर सामानहरू हराउन सक्ने अथवा आफ्ना भौतिक चिज वस्तु आदिलाई कसैले दाबी गर्न सक्ने यस्तो अवस्था पनि आउन सक्छ अरूले आँखा लगाउन सक्छन् यो समय तपाईँहरूका लागि देखिएको छ अलिक परिस्थिति बुझेर काम गर्ने प्रयास गर्नुपर्छ अनि मात्र तपाईँहरूलाई राम्रो हुनेछ पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईँहरू सक्रिय रहनु रहनुभयो भने मात्र तपाईँहरूको शरीरमा एनर्जी थपिन्छ तपाईँहरूलाई राम्रो हुनसक्छ नभए सोचे जस्तो हुँदैन भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो आजको दिनमा दैनिक कामधन्दा आदिको थालनी गर्दा उत्तर दिशातिरबाट अघि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको हो होइन भने सोचे जस्तो हुन अलिकति गाह्रो पर्दछ आजको दिनमा तपाईँहरूले आफ्ना इच्छित कामनाहरू परिपूर्ण गर्न सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो आज तपाईँहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ स्वदेशमा हुने महानुभावहरूमा आज विद्यार्थी वर्गमा पनि केही उत्तर चढावहरू आउन सक्ने त्यसै त्यसै कहाँ जाउँ के गरौँ कसो गरौँ यस्तो अवस्थामा तपाईँहरू पढ्न सक्ने कर्मचारी वर्गमा पनि यस्तो हुन सक्छ कि भन्ने खालको समय रहेको छ आजको दिनमा श्रमिक वर्गका लागि ठिट्कैको समय मान्न सकिन्छ विशेष त हात हतियार आदिको प्रयोगमा सचेत रहनुहोला शुभ चार अङ्क राशि स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ पहेलो रङ शुभ दिशा उत्तर दिशा सहयोग राशि सिंह राशि इष्ट देवता रुद्र भगवान कार्य सिद्धि मंत्र ओम रुद्राय नम यू मंत्र कम्तिमा में एगार पल्ट जब तई काम कार्य में अगि बढ़े राम हो समग्र में मकर राशि मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो तृतीय स्थान द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह ग्रहको फल हजुरहरूलाई मिल मिल्दैछ आजको दिनमा परिवारका सदस्यहरूसँग तपाईँहरू घुलमिल हुन सक्ने खालको समय हो भने आज आफ्नो निर्णय अनुसार कुनै पनि काममा तपाईँहरू सक्रिय रहँदा राम्रो हुनेछ उत्कृष्ट खाना र रोमान्टिक फलहरू र इष्ट मित्रको साथ नै आजको विशेषता <mí> तपाईँहरूका लागि देखिएको छ आज यसोभन्दा पनि तपाईँहरूका लागि खासै चाहिँ अति उक्त नहोला आजको दिनमा तपाईँहरूले चाहिँ व्यक्तित्व विकास र करियर निर्माणका लागि सही, सही समय निकाल्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आज योजनाबद्ध तरिकाले काममा अघि बढ्नुपर्छ योजना बनाएर काम गर्ने महानुभावहरूका लागि चाहिँ राम्रो हुन्छ भन्ने खालको समय रहेको छ साथी सङ्गीत इष्टमित्र आदिसँग तपाईँहरूले भेटघाट गर्न सक्नुहुन्छ साथीभाइ इष्टमित्रका कुनै पनि योजनालाई सफल बनाउनका लागि तपाईँहरू पनि सहयोगी बन्नुपर्छ भन्ने खालको समय रहेको हो कहीँ कतै भ्रममा तपाईँहरू निस्कनु अथवा भ्रममा पर्नु त्यति राम्रो होइन आजको दिनमा योग अभ्यासमा लाग्नु तपाईँहरूका लागि राम्रो हुनेछ आजको दिनमा खेलकुद वा शारीरिक तन्दुरुस्ती सम्बन्धी विषय रुचि जाग्न सक्छ भन्ने खालको समय रहेको छ योग व्यायाममा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको नजानेको कुनै पनि कुरामा तपाईँहरूले अगाडि बढ्नुभन्दा जानेको कुरामा अघि बढ्नु भयो भने राम्रो हुनेछ मित्र वा शुभ चिन्तक आदिको साथ र सहयोग तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले कतै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै नराम्रो समय होइन छोटा मोटा यात्राहरूबाट पनि तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो केही अवसरहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय आएको छ साथीभाइ आदिले तपाईँहरूलाई चाहिँ प्रवास क्षेत्रमा पनि सहयोग गर्छन् आफूले मिलिजुलिकन कुनै पनि काममा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय आएको छ पछिसम्म काम लाग्ने कुनै पनि काममा तपाईँहरू अग्रसर रहन सक्नुहुन्छ भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ योजनाबद्ध तरिकाले तपाईँहरू अघि बढ्नुपर्छ अनि राम्रो हुनेछ प्रतिस्पर्धीहरूले तपाईँहरूबाट हार खान सक्छन् हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष खटेर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ सेवामूलक कामबाट प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ सेवामूलक काममा तपाईँहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको हो चिताएका काममा बेलैमा योजना बनाएर अगाडि तपाईँहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ तपाईँहरू जति पनि आफू घरसी काममा खट्ने गृहिणी वर्गहरू हुनुहुन्छ गृहिणी वर्गले पनि काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ आफ्नो शरीरमा पनि केही राम्रो हुनसक्छ भन्ने खालको समय रहेको हो सकारात्मक सोचको विकास तपाईँहरूमा हुनसक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईँहरू सक्रिय भएर अघि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय देखिएको हो आजको दिनमा तपाईँहरूले ढाँट्ने छल्ने व्यक्तिहरूबाट अलिक दूर रहन पर्छ र आफ्नै बलबुतामा काममा अगाडि बढ्नु भयो भने पनि तपाईँहरूलाई नराम्रो हुने खालको समय होइन आज खराब दुष्ट व्यक्तिहरूसँगको आचरण त्यस्ता आचरण भएका व्यक्तिहरूसँगको सङ्गत तपाईँहरूका लागि राम्रो हुँदैन तपाईँहरू जति पनि आफू कर्मचारी वर्ग हुनुहुन्छ तपाईँहरू जति पनि सरकारसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईँहरूका लागि पनि राम्रो समय हो भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूलाई पनि राम्रो समय हो तर अरूको सेवा गरेर अगाडि बढ्नुहोला आजको दिनमा तपाईँहरू अरूको फाइदाका लागि उपयोग हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको हो छात्र छात्र छात्रा विद्यार्थीवर्गले शिक्षा क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ र शिक्षा क्षेत्रमा रहेर सक्रिय रहने महानुभावहरूका लागि खासै खराब समय पनि भन्न मिल्दैन तपाईँहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो शुभ अंक अङ्क तिन अङ्क राशिस्वामी सदैव शनिग्रह शुभ रंग हलुका कालो रंग शुभ दिशा पश्चिम दिशा स्वी राशि कन्या राशि इष्ट देवी उमा देवी कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः यो मन्त्रलाई कम्तिमा नौ पटक जति काममा अघि बढेर राम्रो होला समग्रमा भाग्यबल 65% रहने छ एक्वारियस कुम्भ राशी।, राशी हुने मान्वहरुका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो द्वितीय स्थानीय वित्त लाभम भन्ने चन्द्रमाको ग्रहको फल हजुरहरूलाई मिल्दैछ आजको दिनमा तपाईँहरूले साग सब्जी अथवा चिसोजन्य कारोबारी आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको दिनमा स्पष्टसँग आफ्ना मनका कुराहरू नजिकका व्यक्तिहरू समक्ष राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आज तपाईँहरूको व्यक्ति ता धारणा सुल्टो रहन सक्छ भन्ने खालको समय पनि रहेको छ सही तपाईँहरूले काममा अगाडि बढ्ने प्रयास गर्नुहोला अनि तपाईँहरूलाई राम्रो हुनेछ तपाईँहरूले चिनेका जानेका कोही व्यक्तिहरूसँग मिलिजुली गर्न काम गर्ने प्रयत्न गरे राम्रो हुनेछ अभिव्यक्ति कला र मनोरञ्जनसँग सम्बद्ध विषयमा तपाईँहरूको रुचि जाग्न सक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आकस्मिक लाभ समेत तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा सट्टापट्टामा पनि तपाईँहरूको ध्यान जान सक्छ भन्ने खालको समय रहेको छ चिठाबाजीमा ध्यान जान सक्छ आजको दिनमा तपाईँहरूले चाहिँ नसोचेका कुनै पनि काममा अगाडि बढ्नुपर्ने अवस्था आउने समय रहेको छ फुइँ लगाउने व्यक्तिहरूबाट चाहिँ अलिक बचेर अघि बढ्नुहोला फुहीँ लगाउने क्रममा मोटै रकम खर्च गर्नुपर्ने अवस्था आउन सक्छ कि भन्ने खालको समय रहेको छ साथीभाइ आदिको लै लहीमा मात्र लाग्नु राम्रो हुँदैन उचित साथीभाइको सल्लाह त लिनै पर्छ तर अरूले उकास्दैमा आफू फ्याट्टा उक्सिएर अगाडि बढ्नु त्यति राम्रो हुँदैन निजी काम र आन्तरिक का खुसीका लागि केही धन खर्च गर्नुपर्ने खालको समय तपाईँहरूका लागि देखिएको छ सोच्दै नसोचेको कुनै पनि ठाउँबाट आकस्मिक लाभ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा तपाईँहरूले आफूसँग भएको कला र गला देखाउन सक्ने समय हो आजको दिनमा तपाईँहरूले आफ्नो कला देखाएर चाहिँ अरूलाई प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आफूसँग भएको क्षमता अनुसार तपाईँहरू अगाडि बढ्ने प्रयास गर्नुपर्ने हुन्छ आत्मविश्वासमा वृद्धि हुनसक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ जोर जबरजस्ती कुनै पनि आफूले अप्ठ्यारा परिस्थितिमा पर्ने प्रयास गर्न हुँदैन आज ईर्ष्यालु मन भएका व्यक्तिहरूले बेलुकाको समयमा घरिघरि तपाईँहरूलाई सताउने प्रयास गर्न सक्छन् तर तपाईँहरू सजग रहेर अघि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ शुभचिन्तकहरूको भावनालाई वास्ता गरेर अघि बढ्नु भयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय रहेको हो आज खर्च वर्ष आदिमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ आज वाद विवाद आदिबाट अलिक टाढा रहनुपर्छ विवादित विषयहरूबाट टाढा रहनु रहनुभयो भने चाहिँ तपाईँहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ आजको श्रमबाट पछिलाई फाइदा हुनसक्छ त्यसैले आजको दिनमा चाहिँ खटेर डटेर तपाईँहरू अगाडि बढ्नुहोला सूचना सम्बन्धी गोपनीयतामा विशेष ध्यान दिनुपर्छ आजको दिनमा गोप्य तरिकाले काम गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ आज धुवासे रङको प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनसक्छ भन्ने खालको समय पनि रहेको छ तपाईँहरूले आजको दिनमा आफूले गर्नै पर्ने काममा खर्च गर्दाखेरि घर गर, परिवारका अग्रज महानुभावहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ नजानेका कुनै पनि कुराहरूमा अग्रज महानुभावहरूबाट जान्ने बुझ्नेबाट राय लिएर अघि बढ्नु भयो भने तपाईँहरूलाई अझ सहज हुनेछ आजको दिनमा तपाईँहरूले चाहिँ जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने अलि तपाईँहरूले होस पर्छ फाइदा नहुने दिन चाहिँ होइन तर आफ्ना काम धन्दामा घरिघरि तनाव आउन सक्ने त्यसै त्यसै तपाईँहरूलाई अरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्न सक्ने यस्तो प्रकारको समय रहेको छ तर आफूले गरेका दैनिक काम धन्दा आदिमा तपाईँहरू सुकै चुनौती आए तापनि अगाडि बढ्दै गर्दा अन्तिममा चाहिँ तपाईँहरू लाभ लिन सफल बन्नुहुनेछ आजको दिनमा प्रेमी प्रेमिकाले राम्रो समय मान्न सक्नुहुनेछ भने दम्पतिलाई पनि नराम्रो समय होइन शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ शैक्षिक क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिन तपाईँहरूका लागि नराम्रो छैन

मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो आज पनि अन्न लाभ भन्ने चन्द्रमाको ग्रह सरल हजुरहरूलाई मिल्दैछ आजको दिनमा तपाईँहरूले आत्मबल बढेको महसुस गर्नुहुनेछ तपाईँहरूका आयुषित कामनाहरू परिपूर्ण हुन्छ भन्ने खालको समय हो व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको हो पार्टनरबाट तपाईँहरूलाई शुभकामना प्राप्त हुनसक्छ भन्ने खालको समय रहेको छ आज सन्तुष्टि प्राप्त हुनसक्छ भन्ने खालको समय हो आनन्दको अनुभूति तपाईँहरूलाई हुनसक्छ भन्ने खालको समय पनि रहेको हो आजको दिनमा तपाईँहरूले काममा खटेर डटेर चाहिँ अगाडि बढ्नुपर्छ र सुरु सुरुमा अलिकति केही समस्याहरू भइहाले तापनि अन्तिममा तपाईँहरू खुसी रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो नयाँ ज्ञान तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ विगतको सिकाइको अनुभवको प्रयोग गरेर अगाडि बढ्दा तपाईँहरू सफल बन्न सक्नुहुन्छ जस्तै पहिले पहिले आफूले केही कुराहरू जान्नुभएको छ केही सिप तपाईँहरूले जान्नु भएको छ भने तपाईँहरूले त्यही अनुसार अघि बढ्नु भयो भने सफल हुन सक्नुहुन्छ भन्ने खालको धन वा प्रतिष्ठाको वृद्धिका लागि चालेका हरेक प्रयासमा तपाईँहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आफूलाई ऊर्जावान र जीवन्त महसुस गर्ने दिन तपाईँहरूका लागि देखिएको छ आज तपाईँहरूले गर्नैपर्ने काममा विशेष ध्यान दिनुभयो भने राम्रो हुनसक्छ भन्ने खालको समय रहेको छ व्यक्तित्व निर्माणका साथै शारीरिक सुगठन र रूप संरचनातर्फ तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने खालको समय रहेको छ आजको दिनमा तपाईँहरूले सुन्दर पहिरनमा ठाँटिन सक्ने खालको समय रहेको छ आज खानपानलाई पनि सुधार गर्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ व्यक्तित्वमा निखारता आउने समय तपाईँहरूका लागि भएका कारणले गर्दा आजको दिन तपाईँहरूका लागि अलिकति सुन्दर रहन सक्छ कि भन्ने खालको समय हो आज तपाईँहरूले समय फुर्सदिलो बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ बिछोडिएका आफन्तजनलाई तपाईँहरूले आफूतिर केन्द्रित गर्न सक्नुहुन्छ राम रमाइलोमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ पहिलेका कमी कमजोरी आदिलाई तपाईँहरूले सुधार गर्न सक्नुहुन्छ जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ मेहनत गर्नुपर्छ नाम दाम इनाम तपाईँहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको हो अरूले पनि तपाईँहरूको बोली र तपाईँहरूको व्यवहार लाई सम्मान गर्छन् भन्ने खालको समय रहेको छ आजको दिनमा पारिवारिक जमघटका बिच स्वादिष्ट भोजन आदिको आनन्द प्राप्त गर्न सक्ने खालको समय पनि तपाईँहरूका लागि देखिएको छ आज आर्थिक लाभका लागि नराम्रो समय भन्न मिल्दैन जस्तै अन्न फलफुल आदिका बन्द व्यापारमा रहने महानुभावहरूका लागि अथवा कृषि क्षेत्रमा रहेर रो सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ आजको दिनमा तपाईँहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको कारणले गर्दा तपाईँहरूले चाहिँ आफ्नो दैनिक काममा नै विशेष ध्यान दिने प्रयास गर्नुहोला हुन त आजको दिनमा तपाईँहरूले कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्दाखेरि पनि नराम्रो हुने खालको समय चाहिँ होइन पुराना होस् अथवा नयाँ होस् जस्तो सुकै समस्यालाई पनि हल पनि गर्न सक्नुहुन्छ भने काम पनि बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आज प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ दम्पतिलाई पनि राम्रो हुनसक्छ दाम्पत्य सुखमा वृद्धि हुनसक्छ भन्ने खालको समय तपाईँहरूका लागि देखिएको छ आजको दिनमा तपाईँहरूले चाहिँ जस्तै गृहिणी वर्ग हुनुहुन्छ त भने घरासी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आज तपाईँहरूको शरीरमा केही समस्याहरू थिए जस्तै स्वास्थ्यगत समस्याहरू थिए भने यसमा केही सुधार भएको महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो बोलीको कदर हुनसक्छ तपाईँहरूले बोलेरहरूलाई प्रभावित बनाउन सक्नुहुन्छ शिक्षा क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ खेल क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छात्र छात्र विद्यार्थीवर्गका लागि नराम्रो समय होइन शैक्षिक मार्गमा लाग्ने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो आजको दिनमा बेलुकाको समयमा अलिक खानपानमा चाहिँ सुधार गर्नुहोला प्राय दिनभरि जसो समय शुभ छ शुभ अङ्क एक अङ्क स्वामी सदैव बृहस्पति ग्रह शुभ रङ पहेलो रङ शुभ दिशा राशि इष्ट देवता भगवान शिवजी कार्य सिद्धी मन्त्र ओम शिवाय नम यो मन्त्रलाई कम्तीमा एघारपल्ट जस्तै काम कार्यमा अघि बढेर हाम्रो होला समग्रमा भाग्य बल पैसठी पर्सेन्ट रहनेछ सबैको दिन शुभ धन्यवाद